तनहुँको आबु खैरेनीमा बस र टाटा सुमो ठोकिँदा 3 जनाको मृत्यु, 13 जना गम्भीर घाइते। पार्टीबाट एमसीसी फेल भए अध्यक्षबाट राजीनामा दिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। गठबन्धनबीच चुनावी तालमेल हुने निश्चित नभएको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। पछिल्लो समय अर्थतन्त्रमा देखिएको चुनौतीका कारण भन्सार समेत प्रभावित भएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। नायब सुब्बाका परीक्षार्थीहरूद्वारा अन्तर्वार्ता आह्वान गर्न माग गर्दै लोकसेवा आयोगको कार्यालयमा धरना। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 27 जनामा कोरोना संक्रमण, नेपालमा 65 जना संक्रमित। कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रमा सडक स्तर उन्नति हुँदै करिब 3 अर्बभन्दा बढी बजेट विनियोजन। डलरको खरिद दर 122 रुपियाँ 25 पैसा पुग्यो, बिक्री दर 122 रुपियाँ 85 पैसा कायम। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 8.5 अङ्कले बढ्यो, सेन्सिटिभ इन्डेक्स 1.67 अङ्कले बढेको जानकारी। सुनको भाव तोलामा 200 रुपियाँले बढ्यो, चाँदीको भाव पनि तोलामा 10 रुपियाँले वृद्धि। पोखरामा स्थानीय तहको निर्वाचन मिति आउँदो वैशाख 30 गते, दर्जनौं नेताहरू नेतृत्वको होडमा। भारतीय नागरिक 45 वर्षीय दीपनारायण प्रसाद स्रोत नखुलेको 18,73,000 नेपाली रुपियाँ सहित पक्राउ। सिङ्गापुरमा मध्य वर्षको परीक्षा हट्ने, शैक्षिक ग्रेड र परीक्षाबाट ध्यान केन्द्रित गर्ने उद्देश्य। कांग्रेसद्वारा 1 महिने चुनावी अभियान सुरु, अभियानको नारा घर घर जाउँ कांग्रेस जिताउँ। नेपाल वायुसेना निगमको ग्राउन्डेड भएको विमान उडान पुनः सुरु, निगमभित्र धेरै सकारात्मक परिवर्तन गर्ने। चैत्र 18 गतेदेखि विराटनगरमा व्यापार मेला हुँदै स्वदेशी उत्पादनको प्रवर्धन गर्ने मुख्य उद्देश्य। भारतको गुरुग्रामबाट 40 वर्षीय नेपाली नागरिक पक्राउ, नाबालिग सौतेनी छोरीलाई बलात्कार र ज्यान मार्ने धम्की दिएको आरोप। इराकी कुर्दिस्तानको राजधानी अर्बिलमा 1 दर्जन ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार। गायिकामाथि बलात्कार गरेको आरोप लागेका कलाकार पल शाह विरुद्धको अनुसन्धान जारी, बयानमा आरोप अस्वीकार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका कर्मचारीले उच्च अध्ययनमा जाँदा साधारण बिदा पाउने 3 तहमा कार्यान्वयन गराउन सूची। चैतमा निक्षेपको ब्याज दर यथावत राख्ने वाणिज्य बैंकहरूको निर्णय, 1.03% ब्याज दर कायम। काठमाडौँको किवानिज क्लबद्वारा साइकल र्याली आयोजना, विद्यालयमा पठन सामग्री लगायत सहयोग गर्ने उद्देश्य। बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने सरकारको तयारी, 15 महिनादेखि 15 वर्षसम्मकाले चैत्र 25 देखि 18 वैशाखसम्म खोप पाउने। सङ्खुवा सभामा जग्गा जालसाजी गरी आफन्तको नाममा पास गरेको खुलासा। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको पहलमा रेसुङ्गा र मुसिकोटमा एकैसाथ 50-50 करोडका दरले बजेट पठाउन पहल गर्ने। सिमकुट बजार क्षेत्र सधैँ दुर्गन्धित, सरसफाइमा जुटे विदेशी नागरिक। जुम्लाको हिमा गाउँपालिकाद्वारा छाउपडी प्रथा नमान्ने र छोरीलाई अंश दिने परिवारलाई सम्मान, समाजको आदर्श भएको उल्लेख। नवलपरासी पूर्वको गैडाकोटमा सवारी दुर्घटना, ललितपुर कुपण्डोल निवासी 60 वर्षीय वासुदेव थापाको निधन। भेरी नदीमा नुहाउने क्रममा 3 बालबालिका बेपत्ता, 10 वर्षीय गङ्गा खड्का, 8 वर्षीय कृष्णा सिजाली र 10 वर्षीय दिनेश बुढा रहेको जानकारी। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अबको 41 दिनपछि सञ्चालनमा आउने, वैशाख 1 गतेदेखि परीक्षण उडान हुने। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र युएईका अर्थमन्त्री अब्दुल्ला बिन अल मारी बीच द्विपक्षीय भेटवार्ता। साउदीमा 145 नेपाली युवाको बिचल्ली, सम्झौता अनुसारको काम र तलब नपाउँदा अलपत्र। औषधि व्यवस्था विभागद्वारा 14वटा औषधि पसललाई कारबाही, तोकिएको मापदण्ड पालना नगरेको पाइयो।
राप्रपा नेपालद्वारा संगठन विस्तारलाई तीव्रता, सुनसरी जिल्ला अध्यक्षमा किरण चौलागाई चयन। 5.5 किलो गाँजासहित एकजना पक्राउ पर्नेमा गौशाला 5 बस्ने 35 वर्षीय हरेन्द्र शाह। ब्राउन सुगर सहित झापाबाट 2 जना पक्राउ पर्नेमा 45 वर्षीय कुमार राजवंशी र 36 वर्षीय रेशबहादुर सार्की। छोरोल्पा र इन्जा छोरो हिमताल विस्फोट हुन सक्ने विज्ञको भनाई। नेपालका 21 वटा हिमताल विस्फोट हुने खतरामा। सप्तरीमा भएको भीषण आगलागीबाट 25 वटा घरमा क्षति, 2 करोड रुपियाँ भन्दा धेरैको नोक्सानी। नायब सभाको लिखित परीक्षामा पास भएका उम्मेदवारहरूद्वारा शान्तिपूर्ण प्रदर्शन, अन्तर्वार्ताको मिति तोक्न माग। नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिको संयोजक गोपाल कृष्ण घिमिरेद्वारा पदबाट राजीनामा। यस वर्षको पुष्पराग वर्ष सम्मान 2078 साहित्यकार बकतबहादुर थापाले पाउने। राधा क्यान्सर सचेतना फाउन्डेसनद्वारा निःशुल्क स्वास्थ्य शिविर आयोजना, 200 जना लाभान्वित। व्यस्त जीवनशैलीको कारण विशेषज्ञद्वारा घुम्ने विषयमा जोड, मृत्युको खतरा कम गर्न हिँडडुल जरुरी। लैङ्गिक विभेदका कारण बालबालिकाहरू हिंसाको शिकार भइरहेको जानकारी, परम्परागत मूल्य मान्यता र संस्कृति जिम्मेवार। कम व्यायाम र बसी बसी काम गर्नाले मोटोपनको समस्या बढ्यो, खानपिन र शारीरिक गतिविधिमा परिवर्तन जरुरी भएको विशेषज्ञको सुझाव। रुस युक्रेन युद्धको प्रभाव नेपाली इन्टरनेट बजारमा समेत देखियो, समयमै सामान आपूर्ति नहुँदा इन्टरनेट सेवा प्रदायक समस्यामा। बजारमा नक्कली रिचार्ज कार्ड बिक्री भइरहेको जानकारी, सचेत रहन नेपाल टेलिकमको आग्रह। सामसङले खोल्यो महिला कर्मचारी मात्र भएको पहिलो मोबाइल स्टोर, लैङ्गिक विभेद विरुद्ध सो कदम चालेको भनाई। स्थानीय निर्वाचनका लागि सबै मतदान स्थलमा निःशुल्क वाइफाईको व्यवस्था गर्न माग, सूचना प्रविधिको पहुँच पुर्याउन जोड। राष्ट्रिय परिचय पत्रका लागि नागरिकको विवरण सङ्कलन हुँदै परिचय पत्रका आधारमा विभिन्न सरकारी तथा अन्य सेवा लिन मिल्ने।